हामी सबैजनालाई जय मसीह अनि हामी सदा चाहिँ हामीले हाम्रो पाहुना हाम्रो शिक्षक जो परमेश्वरले दिनुभएको उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ है यहाँहरू सबैजनाको So at this time we would like to welcome Sister Lisette for your time and everything, being thankful. So this time we would like to welcome you again. So good to see you again. How are you? तपाईहरुलाई देख्दा एकदमै खुसी एकदमै राम्रो लागिराखेको छ तपाईहरु कस्तो हुनुहुन्छ अहिले I heard that the lockdown rules maybe is changing in Kathmandu, huh? मैले सुने काठमाडौँको जुन चाहिँ लकडाउनको नियमहरु छन् अहिले अलिक परिवर्तन भएको छ भनेर It still seems to be a question mark and still seem not everywhere in the country, so I'm still praying for you. अनि अहिलेको जुन चाहिँ अझै पनि निश्चित छैन के हुन्छ कसो छ जियोस् तपाईहरुको निम्ति म प्रार्थना गरिराखेको छु So how have you been? How was your last week? Did you laugh? गएको हप्ताहरु यहाँहरुको कस्तो रह्यो के तपाईहरुले साँच्चै असल तरिकाले समय बिताउन सक्नुभयो Did you have fun? अनि तपाईहरुले साँच्चै एकअर्कासँग रमाउन सक्नुभयो Did you make some memories? अनि केही त्यस्तो कुराहरु जुन सधैँ याद गरिरहनका लागि केही त्यस्ता चीजहरु गर्नुभयो Did you remind each other that God is faithful? अनि तपाईहरुले आफैलाई के सम्झाउने गर्नुभयो ताकि साँच्चै नै हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकदमै विश्वासयोग्य हुनुहुन्छ भनेर Did you care for someone? अनि pardon Did you care? Were you kind to someone? अनि के तपाईले यो हप्तामा एकले अर्कालाई वास्ता गर्ने एकले अर्काको चिन्तन गर्ने गर्नुभयो Did you care for yourself? Were you kind to yourself? अनि के तपाई आफैले आफ्नो वास्ता गर्ने कामहरु गर्नुभयो Did you get angry? अनि सम्झिनुहोस् के तपाई रिसाउनु पनि भयो कि What fragrance did you leave behind you? अनि यो हप्तालाई हेरेर तपाईले कस्तो सुवासना चाहिँ छाड्नु भयो त Was it a sweet smell? अनि तपाईले छाडेको त्यो वासनालाई याद गर्नुहोस् त के त्यो एकदमै मिठो सुवासना थियो Or was it so? होला सायद कुनै ठाउँमा जाँदाखेरि I have had a good week. अनि मेरो सन्दर्भमा एकदमै यो असल हप्ता रह्यो I've been laughing. अनि म चाहिँ एकदमै हाँसिराखेको थिएँ I have made memories. But I have also been angry. अनि मैले त्यस्ता केही कुराहरु गरे जुन चाहिँ धेरै पछिसम्मको निम्ति पनि सम्झना लायकको हुने कुराहरु गरे र कहिलेकाहीँ म रिसाएँ पनि Today, I would like us to talk about an intimate relationship with the Lord and how to live a God-centered life. अनि म आज चाहिँ कसरी परमेश्वरसँग एकदमै घनिष्ठ एउटा सम्बन्धमा रहने र त्यो सम्बन्ध चाहिँ हामीले प्रभुमा कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा है ख्रिस्टमा केन्द्रित हाम्रो एउटा सम्बन्ध चाहिँ कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा चाहिँ बोल्न गइराखेको छु If we read James 4-8, it says, draw close to God and God will draw close to you. अनि तपाईहरुले यदि याकूब 4 को James chapter 4 Yes, James chapter 4 verse 8. 8 मा यसरी लेखिएको छ परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरुको नजिक आउनु हुनेछ है यहाँनेरि भनिएको छ परमेश्वरको नजिक आऊ अनि उहाँ नजिक आउनु हुनेछ So how is your life? Where is God in your life? अनि अब तपाईको जीवन चाहिँ खास यो समय कस्तो लाग्छ कस्तो छ अनि तपाईले आफ्नै जीवनलाई सोचेर हेर्नुहोस् त साच्चै नै तपाईको निम्ति परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ Is he there with you? अनि के तपाई जहाँ हुनुहुन्छ अनि तपाईको साथमै उहाँको उपस्थिति तपाईले पाउनुहुन्छ
Or is he far away? कि तपाईँको दुःख चाहिँ तपाईँसँग छ तर तपाईँको दुःखमा साथ दिने आज त्यो परमेश्वर चाहिँ एकदमै टाढो भएको जस्तो अनुभव गर्नुहुन्छ? How is your relationship to God? अनि अब त्यो परमेश्वरसँगको तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ अहिले कस्तो अनुभव गर्नुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ? How do you view him? अनि अब त्यो परमेश्वर जसलाई हेर्दा उहाँलाई चाहिँ तपाईँले कस्तो देखिराख्नु भएको छ? Is he your father? अनि अब साँच्चै नै तपाईँलाई वास्ता गर्ने आफ्नै प्रेम गर्ने बुवा जस्तै उहाँलाई देखिराख्नु भएको छ? Is he a good father? उहाँ चाहिँ एकदमै असल एउटा पिताको रूपमा तपाईँले देखिराख्नु भएको छ? Or is he a father that you're afraid of? तपाईँले त्यस्तो बुवा देखिराख्नु भएको छ जुन बुवासँग चाहिँ साँच्चै नै हामी डराउँछौँ? Do you think that he's punishing you? अनि अब के तपाईँ एकदमै डर लाग्ने आज त्यस्तो बुवा जसले चाहिँ जहिले पनि छोराछोरीहरूलाई चाहिँ विशेष गरी गाली गर्दछ, हिर्काउँदछ, अनि के त्यस्तै तपाईँले महसुस गरिराख्नु भएको छ? Or is he a God with open arms? कि उहाँ चाहिँ यस्तो खालको परमेश्वर जो पिता जसले चाहिँ आफ्नो छोराछोरीहरूलाई एकदमै मायाको अङ्गालो चाहिँ अगाडि फैलाइराखेको देख्नुहुन्छ? Is he your best friend, the one you can tell everything? अनि के चाहिँ आज उहाँ यस्तो बुवा जो चाहिँ एकदमै तपाईँको मित्र, असल मित्र जस्तो, जोसँग चाहिँ तपाईँले आफ्नो सबै मनको कुराहरू पनि राख्न सक्नुहुन्छ? For me, he is my God and he's alive. अनि अब मैले चाहिँ यदि परमेश्वरलाई हेरेँ भनेदेखि परमेश्वर जो चाहिँ मेरो निम्ति एकदमै जीवन्त आज यस्तो व्यक्ति हुनुहुन्छ। He is the one that laughs with me when I'm happy and laughing. अनि उहाँ चाहिँ यस्तो हुनुहुन्छ ताकि जब म हाँस्छु अनि मसँगै हाँस्ने उहाँलाई म देख्दछु। But he is also the one that cries with me, the one who tells me, come, you're my little child, come and sit on my lap. And then he strokes my hair and says, it's fine, it's gonna be okay. अनि जब म परमेश्वरलाई विचार गर्दछु, परमेश्वरलाई हेर्दछु, तर परमेश्वर चाहिँ मेरो निम्ति जब मलाई एकदमै मेरो मन बढाएर आउँदछ र मलाई कुनै पनि कुराहरुद्वारा एकदमै म भकानिदछु, म रुँदछु, अनि त्यतिखेर मसँगै आएर अनि मसँगै रुने आज म पिता बुवाको रूपमा म पाउँदछु। र बुवा आज त्यही बुवा जसले चाहिँ एउटा छोरीलाई भनेको जस्तै मलाई भनिराख्नु भएको हुन्छ, हैन ठिकै छ, नरो, ठिकै छ भनिकन उहाँ पनि एकदमै त्यो रोदन मनमा मसँग समय बिताउने आज परमेश्वर म देख्दछु। He's the one that I talk with all day long. अनि उहाँ नै जो मसँग आज दिनभरि हुनुहुन्छ, जोसँग चाहिँ म जतिखेर पनि बोलेको गर्न सक्छु। One day I was out in the garden and I was hanging laundry and I was talking. अनि म एक दिन घर बाहिर थिएँ अनि त्यतिखेर म लुगा धोएको लुगाहरू सुकाउँदै थिएँ अनि त्यो सुकाउँदै गरेको बेलामा पनि म परमेश्वरसँग बोलिराखेको थिएँ। So my husband, brother Christian, came and he said, "Who are you talking with?" And he was looking around, didn't see anyone. अनि जब म त्यसरी बोल्दै गर्दा मेरो श्रीमान तपाईहरुको दाजु क्रिस्चियन जसले चाहिँ ओइ कोसँग बोलिराखेको भनेर चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। And I said, "I'm talking to God. I'm telling him about my day." And Christian said, "Oh, thank you, God. My ears can rest and you can listen to her." अनि त्यतिखेर उहाँले भन्दै हुनुहुन्थ्यो ताकि म मेरो परमेश्वर पितासँग बोलिराखेको छु, हैन? अनि म परमेश्वर पितासँग म आज दिनभरि के गर्ने कुराहरू छन् सबै कुराहरू चाहिँ म उहाँलाई राख्दैछु। अनि त्यतिखेर क्रिस्चियनले चाहिँ एकदमै हँसियाली ठट्यौली गर्दै धन्यवाद परमेश्वर पिता, किनकि आज मैले चाहिँ मेरो कानलाई चाहिँ एकछिन के भन्छ आराम दिन पाएँ भन्दै हुनुहुन्थ्यो। But that's the God I have. If I'm driving my car or if I'm skipping and being very happy,
That's what I do with God. परमेश्वर जो आज त्यस्तो परमेश्वर चाहिँ जो मेरो परमेश्वर हुनुहुन्छ ताकि म ड्राइभिङ गर्दा होस् जहाँ म एकदमै खुसी हुँदाखेरि होस् या जति म कुनै बेला निराश हुँदाखेरि पनि होस् जति नै बेला पनि मसँग हुनुहुने परमेश्वर हुनुहुन्छ But God is also my comforter. He is my all in all. अनि अब त्यही परमेश्वर जो चाहिँ मलाई एकदमै सान्त्वना दिने एकदमै सान्त्वना दिने जुनसुकै परिस्थितिमा एकदम सान्त्वना दिने चाहिँ परमेश्वर हुनुहुन्छ Is God the center of your life? अनि के त्यही परमेश्वर जुन चाहिँ तपाईहरु हरेक तपाईको जीवनको हरेक कुराहरुको केन्द्र चाहिँ के येशू नै हुनुहुन्छ Or are you self-centered and only think me? के विचार गर्नुहोस् त कि तपाई परमेश्वरलाई सधैँ ध्यान दिने हुनुहुन्छ कि नत्र आफैलाई मात्रै है यस्तो पनि भएन मलाई मसँग यस्तो पनि छैन मलाई यस्तो गाह्रो छ म पछि के हुन्छ होला भने खाली आफ्नै बारेमा मात्रै सोच्ने खालको व्यक्ति चाहिँ हुनुहुन्छ I want you to think about who God is and what it says in the Bible who God is. अनि अब यही परिस्थितिमा तपाई अनि हामीले जान्नुपर्ने कुरा चाहिँ म आजको विशेष ध्यान दिन चाहन्छु तपाईहरुले सोच्नुहोस् भन्न चाहन्छु ताकि परमेश्वर चाहिँ आज साँच्चै नै को हुनुहुन्छ Do you know that there are more than 100 names of God in the Bible? अनि तपाईहरुलाई थाहा छ ताकि परमेश्वरलाई पुकार्ने त्यहाँ चाहिँ सयौं नामहरु छन् I have 3 papers here, 3 papers with name from the Bible. अनि उहाँले चाहिँ 3वटा पेजमा जुन चाहिँ परमेश्वरलाई पुकार्ने नामहरु त्यहाँ संकलन गर्नु भएको रहेछ र त्यहाँ चाहिँ 3टा पेजमा तपाईले हेर्न सक्नुहुन्छ We don't have time to talk about 100 names, but I wanted to just mention a few names that you can remember. अनि त्यो सबै नामहरु चाहिँ दोहोऱ्याइरहने समय छैन तर ती नामहरु जसरी परमेश्वरलाई पुकार्ने परमेश्वरले चिन्ने ती नामहरु मध्ये केही नाम चाहिँ हामी आज हेर्ने छौं I also want you to get some homework and write down and think for yourself, who is God to me? अनि म तपाईहरुलाई एउटा गृह कार्यको रूपमा म केही कुराहरु दिन पनि चाहन्छु यो हप्ता ताकि तपाईहरुले चाहिँ गएर सोच्नुहोस् र अनि अब भन्नुहोस् तपाईको निम्ति चाहिँ आज त्यो परमेश्वर चाहिँ को हुनुहुन्छ We can see in Revelation that God is almighty. अनि हामीले प्रकाशको पुस्तकमा त्यहाँ केही खण्ड हेर्यौं भनेदेखि त्यहाँबाट हामीलाई थाहा हुन्छ परमेश्वर चाहिँ एकदमै सर्वशक्तिमान सबैमाथि आज राज गर्ने परमेश्वर हुनुहुन्छ In Romans, we can see that he is a deliverer. He set free. अनि हामीले रोमीको पुस्तकमा हेर्यौं भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वर जो चाहिँ हामीलाई उद्धार गर्नुहुने हामीलाई आज छुटकारा दिनुहुने हामी भनेर उहाँलाई चिन्दछौं In Jeremiah, he's a comforter. अनि हामीले यिर्मियामा गएरकन त्यहाँनिर हेर्यौं भनेदेखि परमेश्वर चाहिँ एकदमै सान्त्वना दिने परमेश्वर हामी त्यहाँ पाउँदछौं In Revelation, we can read that he's a faithful and true witness. अनि हामीले त्यो प्रकाशको पुस्तकमा हेर्यौं भनेदेखि उहाँ चाहिँ एकदमै विश्वासयोग्य र सत्य परमेश्वर हुनुहुन्छ And in Matthew, we can read that he is a friend of sinners. अनि हामीले मत्तीमा हेर्यौं भनेदेखि त्यहाँनिर उहाँ चाहिँ आज पापीहरूको मित्र पनि हुनुहुन्छ भनेर हामी पाउँछौं We can also read in Isaiah that he is an everlasting father. अनि यशायामा हामीले हेर्यौं भनेदेखि उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ भनेर हामी त्यहाँ पाउँछौं And we can see in John that he is life. अनि हामीले यूहन्नामा आएर हेर्यौं भनेदेखि परमेश्वर चाहिँ उहाँ हाम्रो जीवन हुनुहुन्छ भनेर हामी त्यहाँ पाउँछौं Again, in Isaiah, we see that he is refuge. अनि हामीले विशेष गरी यशायामा हेर्यौं भनेदेखि उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ भनिकन हामी पाउँछौं And Deuteronomy talks that he is the rock. अनि हामीले व्यवस्थामा हेर्यौं भनेदेखि चाहिँ उहाँ चाहिँ हाम्रो चट्टान हुनुहुन्छ And again, in
in Isaiah, we can see that he is wonderful counselor. अनि हामीले यशायामा नै परमेश्वरको नाम चाहिँ यसरी बताएको छ ताकि उहाँ चाहिँ एकदमै हाम्रो अचम्मको सल्लाहकार हुनुहुन्छ। So who is God for you? अब यी सबै कुराहरूलाई हेरेर अब तपाईको व्यक्तिगत जीवनमा तपाईको निम्ति चाहिँ परमेश्वर को हुनुहुन्छ त? Think of that. अनि त्यही तपाईहरुले यसो याद गर्नुहोस्। And we can also read in 2 Corinthians 4:16, don't lose heart. Don't lose heart. अनि हामीले दोस्रो कोरिन्थी 4 अध्यायमा हेर्यौं भनेदेखि त्यहाँनिर maybe sometimes you feel like you sin and I'm a bad person, I do bad things, again I did it, but don't lose heart. अनि हामीले त्यो दोस्रो कोरिन्थी 4 मा त्यहाँ भनि अनुसार तपाईहरुले आफैले आफैलाई हार नखानुहोस्। सायद होला तपाईले स्वभावैले गल्ती गर्ने या कहि बेला नगर्नु पर्ने कुराहरु गरि पठाउने हुनुहुन्छ होला, अनि त्यही कारणले गर्दा म पापी छु भनिकन हार खाने व्यक्ति नहुनुहोस्। Maybe you find yourself like you are stuck in lockdown 2 months, so long time. अनि अब तपाईले सायद यी दिनहरुमा आफैलाई पाउनुहुन्छ होला, साँच्चै नै 2 महिना भन्दा पनि बढी जसरी अहिले हामी घरभित्रै थुनिएर बसिराखेका छौं। Maybe you find yourself in a really bad situation. अनि अब तपाईहरुले यो सबै कुरा दया माया सबै कुराहरु हेर्दाखेरि चाहिँ अब हामी चाहिँ एकदमै डरलाग्दो एउटा परिस्थितिमा तपाईले पाउनुहुँदो होला। Maybe your relationships, they are bad. अनि अब त्यही परिस्थितिहरुमा एकअर्कासँगको जुन चाहिँ सम्बन्धका कुराहरु छन् सायद कतिवटा कारणले गर्दा बिग्रिएर अनि अब अहिले सायद तपाईहरु बीचमा कतिवटा द्वन्द्वहरु पनि हुन सक्ला। Maybe you are sick. Maybe you are struggling. Your body is in pain. और कतिजना तपाईहरु सायद बिरामी पनि हुनुहुन्छ होला, सम्भवतः तपाईको शरीरहरु कता-कति दुखिराखेका होलान्। Maybe there's a battle in your head. There's so many emotions. अनि अब अहिले सम्भवतः सायद तपाईको दिमागमा सायद धेरै कुराहरु आएर सम्भवतः तिनै कुराहरुलाई एकछिन सम्झिनु बित्तिकै तिनै कुराहरु खेलेर सायद युद्ध जस्तै चलिराखेको होला तपाईको दिमाग। Maybe there's a problem in your wallet. There's not enough money there in your wallet. अनि किन हुन सक्छ तपाईको समस्या चाहिँ तपाईको जुन चाहिँ पर्समा विशेष गरी पैसा राख्ने त्यो ब्यागमा होला, ताकि त्यहाँनेरि हेर्दा तपाईले पैसा देख्नुहुन्न। Maybe you worry about your children. अनि के तपाईले यतिखेर सम्भवतः विशेष गरी छोराछोरीको चिन्ता गरिराख्नु भएको होला। Maybe you worry about your mom and dad. They're so old now. कि कतिजनाले त सायद आफ्नो बुवा आमाको पनि चिन्ता गरिराख्नु भएको होला है, उहाँ त अब उनीहरु त बुढा बुढी भयो भनेर। I want to tell you today, don't lose heart. अनि यो सबै परिस्थितिमा जस्तो खालको कुराहरु आएर तपाई थकित हुन खोज्दै हुनुहुन्छ होला, तर म तपाईहरुलाई यही उत्साह दिन चाहन्छु ताकि तपाईहरुले आफ्नो आज साँच्चै नै आफ्नो निराश नहुनुहोस्, आफ्नो हृदयलाई आज साँच्चै नै कमजोर नबनाउनुहोस्। If you draw close to God, He will draw close to you. अनि यस्तो परिस्थितिमा हामीलाई वचनले भने जस्तो जसरी हामी परमेश्वरको नजिक आउँछौं भनेदेखि परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञा गर्नु भएको छ, उहाँ पनि हाम्रो नजिक आउनुहुनेछ। You can tell Him everything. अनि जुन चाहिँ परमेश्वरसँग हामी जे सबै कुराहरु चाहिँ हामी भन्न सक्छौं। Why do you lose that close, intimate relationship with God? अनि अब सोच्नुहोस् है, आज हाम्रो परमेश्वर त्यस्तो हुँदा हुँदै पनि हामीले के कारणले गर्दा कहाँनेरि चाहिँ हामीले त्यो परमेश्वरसँगको त्यो आत्मीय सम्बन्ध चाहिँ आज साँच्चै नै टुटिराखेको छ त? Maybe you become professional Christian. यदि तपाईहरु त्यसरी त्यो आत्मीय सम्बन्ध टुट्नु पछाडी सम्भवतः तपाईहरुले यसो हैन अरूलाई देखाउने खालको एउटा विश्वासी मात्रै भएर पनि हुन सक्छ। Maybe you become a pastor, an elder, a leader, an evangelist, or a missionary. Somehow you become professional Christian. अनि You just be you.
अनि अर्को चाहिँ व्यावसायिक क्रिस्चियनहरू जस्तो है कतिजना जो पास्टर एल्डर डिकन अनि विशेष गरी इभान्जलिस्टहरू हुनुहुन्छ जो जागिर को रूपमा एउटा व्यवसाय या आम्दानीको स्रोतको रूपमा मात्रै त्यो जिम्मा लिने व्यक्तिहरू जस्तो You move from being a Christian to doing. अनि जसरी क्रिस्चियन भनेको चाहिँ हामी जिउने एउटा हुनु हो हामी चाहिँ आज साँच्चै नै जिउने क्रिस्चियनहरू हुनु हो तर हामी चाहिँ एउटा जिएर नमुना बन्नुको अलावा सायद हामीले कुनै काम गर्ने क्रिस्चियनहरू जस्तो मात्रै हुन सक्दछौँ Instead of just being his child, you do lots of activity. अनि हामी चाहिँ परमेश्वरको प्रिय छोराछोरीहरू भएर उहाँलाई आज खुसी पार्नुको अलावा सायद हामी त कामै काम मात्रै गर्ने है मानिसहरूलाई देखाउनलाई कामै काम गर्ने व्यक्ति एउटा विशेषरी हुन भएको हुन सक्दछ You change the authenticity, the real relationship with God to hiding behind a facade. अनि अब हामीले पितासँग एउटा छोराको एकदमै नजिक घनिष्ठको सम्बन्ध हुनुपर्ने कुरा तर त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर अनि अब हामीले चाहिँ त्यहाँनिर त्यस्तै बारहरू लगाएका हुन सक्दछौँ ताकि हामी अरू कुराहरूतिर ध्यान दिने भइकन You don't want to show how you really are. अनि कतिचोटि सायद हामीले होइन हाम्रो पितासँग चाहिँ कस्तो खालको सम्बन्धमा राखेका छौँ अनि कतिचोटि अरूहरूलाई हामी देखाउन लुकाउनेहरू पनि आज साँच्चै नै लुकाएको पनि हुन सक्छ You want to show, oh, I'm so spiritual. I read my Bible. I underline. अनि कतिचोटि सायद हामीले हाम्रो व्यक्तिगत हाम्रो जुन चाहिँ परिचय चाहिँ मानिसहरूको अगाडि यसरी देखाइराखेको हुन सक्दछ होला ए म त एकदमै आत्मिक प्रभुसँग घनिष्ठ सम्बन्ध बिताइराखेको छु नपत्या हेर त मेरो बाइबलमा मैले पढेको खण्ड चाहिँ यो हो भनेर सम्भवतः यसरी अन्डरलाइन गर्नेहरू पनि एउटा देखावटी गर्नेहरू पनि हुन सक्दछ I pray and I come to every meeting. अनि हामी सायद प्रार्थना गर्नेहरू हौला र हरेक जति पनि सेवा सङ्गति अनि मिटिङहरू छन् सबैमा सहभागी हुने हौला I give money and I care for everybody. हुन सक्ला सायद हामीले मण्डलीमा भेटिदिने मात्रै होइन तर कतिजना खाँचोमा भएकाहरू छन् सायद उनीहरूलाई सहायता गर्ने उनीहरूलाई सघाउने पनि आज म होला All of these things are great. अनि यी सबै कुराहरू जुन आज गरिराखेका छौँ सम्भवतः यी सबै कुराहरू एकदमै राम्रो हो तर हामीले आफ्नै हृदयलाई सोध्नुपर्ने प्रश्न चाहिँ त्यही हो कि यी सबै कुराहरू चाहिँ मैले किन गरिराखेको छु Maybe you start pleasing your pastor. तर यी सबै कुराहरू गर्दै गर्दाखेरि हामीले जान्छौँ हामीले भन्यो भनेदेखि सम्भवतः हामीले हृदयको त्यो भित्री गइरहेको ती चाहनाहरू चाहिँ हामीले पत्ता लगाउन सकौँला ताकि यी सबै किन गरिराखेको छु भन्दाखेरि सायद कसैलाई देखाउनको निम्ति Maybe you do them so you look good in front of the other people. अनि सम्भवतः ती सबै कुरा मेहनत अनि परिश्रम गरिकन त्यो गरिराखेका छौँ ताकि अरूहरूले चाहिँ वाह भनोस् Instead of just being God's child, you pretend to be something else. अनि हामीले हाम्रो प्रमुख कर्तव्य चाहिँ आज परमेश्वरको असल छोराछोरी हुनुको अलावा सायद हामीले अरू कुराहरू गरेर एउटा नक्कल पार्ने कामहरू चाहिँ यसरी गरिराख्छौँ Maybe we start to believe in a false God. अनि यी सबै कुराहरूको माझमा सम्भवतः हामीले चाहिँ हामी आफैले त्यस्तो झुटो कुनै कतिवटा कुराहरूलाई चाहिँ हामीले हाम्रो परमेश्वर बनाइराखेको हुन सक्छौँ Maybe we start to believe in an angry God. अनि अब यही परिस्थितिमा सम्भवतः कतिचोटि हामीले चाहिँ एकदमै रिसाउने एकदमै क्रोधित आज परमेश्वरको रूपमा चाहिँ हामी देखिरहेको हुन सक्छौँ Maybe we start to believe in a God who asks us to perform. अनि अब हामीले चाहिँ हाम्रो परमेश्वरलाई यस्तै कारणले गर्दाखेरि हुन्छ विशेष गरी हामीले जुन चाहिँ कामहरू गरिराखेका छौँ जुन तरिकाले जुन सोच लिएर अनि
हामीले चाहिँ हाम्रो परमेश्वरलाई सायद एकदमै काम गरेर देखाउनु पर्छ भनिकन हामीले परमेश्वरलाई नै गलत नाम दिएर हामीले हिँडिरहन सक्छौँ। Maybe we start to believe in a God who is punishing us. अनि अब यस्तै खालको परिस्थितिमा जब हामी लागिराखेका हुन्छौँ, सम्भवतः हामीले भनेका कुरा नभएर पनि होला, अनि अब हामीले यसरी विश्वास गर्न सुरु गरेको हुन्छ, ओहो परमेश्वर त हामीलाई दण्ड दिनुहुने परमेश्वर पनि हुनुहुँदो रहेछ भनिकन त्यस्तो कुराहरूमा विश्वास गर्ने भइसकेको हुन सक्छ। Maybe we start to believe in a God who doesn't love us, who is never pleased with us. अनि सम्भवतः सायद हामीले यसरी नै यही तरिकाले हामी जिउँदै जाँदाखेरि चाहिँ अब हामीले यसरी विश्वास गर्न पनि थालिसकेको हुन्छ होला, अरे परमेश्वर त सायद म यसो गर्दा पनि उहाँ खुसी हुनुहुन्न, उसो गर्दा पनि खुसी हुनुहुन्न, सम्भवतः मैले परमेश्वरलाई खुसी पार्न सक्दिनँ, त्यस्तै खालको परमेश्वरको रूपमा तपाईँले देख्न थालिसकेको हुनसक्छ। I would like to encourage you to remember the truth about God, what the Bible says about God. अनि म आज तपाईहरुलाई यही कुरा चाहिँ आज सम्झाउन चाहन्छु र आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, जुन चाहिँ सत्य कुरा चाहिँ बाइबलले के भन्दछ अनि त्यो कुराहरु सम्झन, त्यो कुराहरु हेर्नलाई चाहिँ म आज उत्साह दिन चाहन्छु। He is almighty, he is a comforter, he is life, he is a good father. अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अचम्मको सल्लाहकार, हामीलाई आज साँच्चै नै सहायता गर्नुहुने। In order for you to get a close relationship with God, you need to spend time with God. अनि अब त्यस्तो परमेश्वर हुनुहुन्छ भनिकन थाहा पाउनको निम्ति हाम्रो जिम्मेवारी भनेको चाहिँ हो हामी पनि उहाँको नजिक आज आत्मीय एउटा घनिष्ठ सम्बन्ध राख्नको निम्ति चाहिँ हामी उहाँको नजिक जानुपर्छ। You need to spend time with God to get to know him. अनि आज साँच्चै नै उहाँ चाहिँ जसरी भनिएको छ त्यस्तै परमेश्वरको रूपमा उहाँलाई देख्नको निम्ति हामीले पनि त्यो परमेश्वरसँग समय बिताउने व्यक्तिहरू हुनुपर्दछ। You need to spend time with his word in the Bible. अनि आज साँच्चै नै परमेश्वर जो हुनुहुन्छ अनि उहाँलाई नै हामीले साँचो रूपमा देख्नको निम्ति परमेश्वरले दिनुभएको जुन चाहिँ यो बाइबल हो जससँग चाहिँ आज हामी समय बिताउनुपर्छ, अध्ययन गर्नुपर्छ। You need to meditate on the word of God. अनि परमेश्वरका यी जुन वचनहरू छन् अनि जुन चाहिँ वचनलाई चाहिँ हामी रात दिन आज मनन गर्नेहरू हुनुपर्दछ। You need to eat the word of God. अनि यही वचन जसलाई चाहिँ हामीले दैनिक रूपमा खाने गर्नुपर्दछ। You need to fill your mind with the word of God. अनि तपाईहरुको जुन चाहिँ दिमाग छ है जहाँ चाहिँ आज परमेश्वर I suggest that you can put small notes around the house with true things from the Bible. अनि अब त्यही कुरालाई साँच्चै नै गर्नको निम्ति म तपाईहरुलाई यो पनि सल्लाह दिन चाहन्छु ताकि तपाईले बाइबलका वचनहरू लेख्नुहोस् र तपाईहरुले जहाँ तपाईको नजर पर्छ पहिलो चोटी अनि त्यहाँनेर त्यो ठाउँमा तपाईले टाल्नुहोस्। You can tell God everything. Spend time praying with him, to him. अनि यसरी नै परमेश्वरसँगको व्यक्तिगत एउटा सम्बन्ध निर्माण गरेर तपाईले जुनसुकै बेलामा पनि परमेश्वरसँग बात मार्न सक्नुहुन्छ, परमेश्वरसँग सबै कुरा भन्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। Learn and practice to hear his voice. अनि अब यसरी नै अब हामीले परमेश्वरको आवाज सुन्नको निम्ति हामी अभ्यास गर्न सक्दछौँ। Learn to recognize his voice. अनि अब तपाईले यो कुरा सिक्नुहोस् ताकि उहाँको आवाज ओहो यो चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरा आज साँच्चै नै पत्तो लगाउनलाई ती कुराहरू सिक्नुहोस्। God gave us the Holy Spirit. He can help you. परमेश्वर जसले तपाईँ अनि हामीलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ जसले सबै अवस्थामा सहायता गर्नुहुँदछ। Do the journey with other friends. अनि यही कुरा गर्नको निम्ति यही यात्रा सुरु गर्नको निम्ति तपाईले कसैसँग यो यात्रा सुरु गर्न सक्नुहुन्छ। Don't run this race by yourself. Run together in fellowship. अनि यही यात्रा गर्नको निम्ति तपाई आफै आज एक्लै दौडिने कोसिस नगर्नुहोस् र यो यात्रा चाहिँ एकदमै प्रभुको उपस्थितिमा गर्नको लागि तपाई अरूसँगको सम्बन्धमा रहेर विशेष गरी संगतिमा रहेर अनि यी कुराहरू गर्नुहोस्। Have prayer partners that are praying for you.
अनि तपाईँसँगै प्रार्थना गर्ने त्यो प्रार्थनाका सहयोद्धाहरू आज बनाउनुहोस्। I have people in my life that pray for you, and I asked them and said, tomorrow I'm so excited, I'm going to Kathmandu, I'm going to meet my Sherpa friends. Please pray for me. They are praying for us right now. अनि म मेरो साथीहरू छन्, जुन चाहिँ साथीहरूलाई म भन्ने गर्दछु ताकि म भोलि चाहिँ मेरो नेपालको मण्डलीका विश्वासीहरूसँग समय बिताउँदैछु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर म भन्दछु। अनि आज ती मेरा साथीहरू छन् जसले चाहिँ अहिले म तपाईँहरूसँग समय बिताउँदै गएर मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। Get a life boy, someone that can throw out and rescue you, someone that can rescue you and pull you close to God again if you're losing it. अनि तपाईले आफ्नो आत्मिक यात्रामा त्यस्तो निर्माण गर्नुहोस् ताकि कुनै नि व्यक्ति जसले चाहिँ तपाईँ सायद समुद्रमा या पोखरीमा चाहिँ पौडिँदाखेरि डुबिराख्नु भएको छ तर तपाईलाई चाहिँ बचाउनको निम्ति उसले के गर्न सक्छ। Get some life-giving people in your life. Life-giving, someone that gives you life. हामीहरू जुन चाहिँ कुराहरू सुन्दैछौँ व्यवहारिक सल्लाहहरू, अनि हामीले मानिसहरू चाहिँ साथीहरू बनाउँदाखेरि एउटा त्यस्तो व्यक्तिहरू नि बनाउनु पर्दछ जुन व्यक्तिहरू चाहिँ जुन व्यक्तिहरूसँग समय बिताउँदाखेरि चाहिँ उनीहरूबाट हामीलाई औषा मिलोस्, उत्साह मिलोस् है, त्यस्तो व्यक्तिहरूसँग सम्बन्ध हामीले बनाउनु पर्छ। What is a life-giving friend? अनि अब त्यस्तो उत्साह दिने, हामीलाई सधैँ प्रेरणा दिने त्यस्ता व्यक्तिहरू भनेको चाहिँ को हुन् त? को हो त? That's someone that's interested in you. त्यस्तो व्यक्ति जसले चाहिँ साँच्चै नै तपाईको व्यवहारिक अनि तपाईको पारिवारिक हरेक कुराहरूमा पनि आज साँच्चै नै सधैँ याद गर्दछ, चाहना गर्दछ। That's someone who loves you on a good day and a bad day. अनि त्यस्तो मित्रहरू जुन चाहिँ मित्र जसले चाहिँ तपाईको सबै परिस्थितिमा साथ दिने आज गर्नुहुँदछ। It's someone that's on WhatsApp. You can write, I'm having a really tough time. Can you pray for me? अनि अब त्यस्तो व्यक्ति जुन चाहिँ व्यक्तिलाई तपाईले जति पनि सोसियल माध्यम कुनैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ अनि जसलाई चाहिँ तपाईँ जहाँ चाहिँ तपाईले लेख्न सक्नुहुन्छ, आज चाहिँ मलाई चाहिँ एकदम गाह्रो भइरहेछ है, मेरो निम्ति चाहिँ प्रार्थना गर्दै ल भनेर तपाईले भन्न सक्नुहुन्छ। It's also someone that's on WhatsApp. It's like, yes, I had such a fun time. I need to tell you I had a great time today. अनि त्यस्तो व्यक्ति जुन चाहिँ व्यक्तिलाई तपाईले भन्न सक्नुहुन्छ, वाउ आज चाहिँ यस्तो आनन्द आउने दिन मेरो भयो, म कतिखेर हुन्छ तपाईलाई बताउँ भनेर आज त्यस्तो व्यक्ति तपाईले बनाउनु पर्ने हुन्छ। When you spend time with them, you feel that you get new energy, you get new life into your life. अनि यदि तपाईको जीवनमा यदि त्यस्ता व्यक्ति हुनुहुन्छ जुन चाहिँ व्यक्तिसँग यसरी सम्बन्ध बिताउँदाखेरि चाहिँ त्यसले तपाईलाई एकदमै जोश अनि जाँगर अनि हौसला चाहिँ ती कुराबाट मिल्दछ। I said, have life-giving friends in your life. You can also be life-giving people to someone else. अनि मैले भन्दै थिएँ ताकि तपाईहरुले तपाईलाई उत्साह दिने त्यस्ता मित्रहरू बनाउनुहोस् भनेर भन्दै थिएँ र म अब फेरि अर्को कुरा चाहिँ तपाई पनि अरूहरुको निम्ति जीवन दिने हौसला दिने व्यक्ति हुन सक्नुहुन्छ। We talked about the names of God. Now I want to talk about who are you? अनि अघि मैले धेरैवटा नामहरू बताइराखेको थिएँ जसले चाहिँ आज परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर भनिराखेको थियो, तर अब अहिले चाहिँ मैले तपाईहरु चाहिँ को हुनुहुन्छ भनिकन बताउन खोज्दैछु। You are his child. अनि तपाई चाहिँ आज त्यही परमेश्वरको आज छोराछोरी हुनुहुन्छ। You are loved. तपाई सबैलाई आज परमेश्वरले चाहिँ एकदमै प्रेम गर्नुभएको छ। He died for you. अनि त्यही प्रेम आज प्रकट गर्नको निम्ति तपाईको लागि चाहिँ उहाँ मर्नु पनि भयो। If you were the only one person in the whole world, Jesus would still die on the cross just for you. अनि आज यदि तपाई मात्रै आज किन नहुँदो होला, आज साँच्चै नै तपाईको निम्ति चाहिँ आज परमेश्वर येशू ख्रीष्ट आज मर्नु भयो। God would never say, nah, only one person, I'm not going to send my son. Nah. He would say, wow, look at him, look at her. I want to give my son for her, for him.
परमेश्वरले चाहिँ हेरेर है म आफूलाई एक्लैलाई मात्रै देखेर त्यो मात्रै रहेछ भनेर भन्ने चाहिँ उहाँ हुनुहुन्न, तर उहाँले तपाईँलाई देख्दा या उसको निम्ति उसलाई चाहिँ आज मैले बचाउनुपर्छ अनि उसको निम्ति भनिकन आज साँच्चै नै छोरा पठाइकन आज बचाउने चाहिँ आज परमेश्वर हुनुहुन्छ। He rose from you. He rose from the cross just for you. अनि आज साँच्चै नै उहाँ जुन के भन्छ क्रुसमाबाट उहाँ जसरी उठ्नु भयो है, दुःखबाट जसरी उठ्नु भयो अनि के को निम्ति भन्दाखेरि तपाईँ अनि आज हाम्रो निम्ति He lives for you just today. अनि अब त्यही परमेश्वर जसले चाहिँ आज हाम्रो निम्ति आज साँच्चै नै जिराख्नु भएको छ, आजको दिनको निम्ति उहाँ चाहिँ हाम्रो निम्ति जिराख्नु भएको छ। I'm a teacher, so now it's time for a little bit more homework. अनि म चाहिँ एउटा शिक्षिका हुँ, त्यही भएकोले अब मैले तपाईहरुलाई केही गृह कार्य पनि दिनै पर्दछ। How has God encouraged you and showed himself to you during this lockdown? अनि अब यो समय तपाईहरुको निम्ति गृह कार्य चाहिँ है परमेश्वरले उहाँ आफैलाई यो लकडाउनको समयमा कसरी देखाइराख्नु भएको छ है, म चाहिँ तिमीहरुको निम्ति यस्तो यस्तो हुँ भनिकन कसरी देखाइराख्नु भएको छ। I would like you to continue. Take that question with you and maybe continue in your fellowship to encourage each other. Take time and share. Share and encourage each other. When did you see God? What was God? What did He do for you, for your family? अनि अब यही प्रश्नलाई लिएर तपाई मनन गर्नुहोस् र अनि जब तपाईले मौका पाउनुहुन्छ विशेष गरी संगतिमा अनि त्यतिखेर एकले अर्कालाई चाहिँ आज प्रश्न गर्नु त्यो आशिष मान्नुहोस् कि मेरो निम्ति चाहिँ परमेश्वर को हुनुभयो भनिकन तपाईले आज साँच्चै नै थाहा पाएका कुराहरू चाहिँ अरूहरूलाई बाँड्नुहोस् आशिष दिनको निम्ति। So what about your emotions? Let's talk about emotions again. अनि अब यो सबै कुराहरुको माझमा आएर हामीले तपाईहरुको भावनात्मक परिस्थितिहरु चाहिँ कस्तो छ त्यो विषयमा हामी हेरौं। I'm at home and my office here, and just opposite of me on the window I have a big sign that I've wrote that writes manage my emotions. अनि यो चाहिँ मेरो अफिस हो, मेरो जस्ट अगाडि एउटा ठुलो झ्याल छ, झ्यालदेखि उतापट्टि मैले एउटा ठुलो साइनबोर्ड त्यहाँ लेखेकोमा त्यहाँनिर मैले देख्ने गरी लेखेको छु कि म रिसाउनु हुँदैन हैन, म आफैले आफूलाई चाहिँ एउटा अनुशासनमा राख्नुपर्छ भन्ने तरिकाले चाहिँ उहाँले लेख्नु भएको छ अरे। You can see when I talk I'm like woo like this the whole time. तपाईले अहिले मलाई देखिराख्नु भएको छ होला, ताकि तपाईहरुसँग बोल्दाखेरि चाहिँ म पुरा गरी यताउता के गरिराखेको छु। You can imagine in my head, in my heart, there's so many emotions the whole time. अनि तपाईहरुले कल्पना गर्न सक्नुहुन्छ सायद तपाई उहाँको दिमागमा र हृदयमा चाहिँ यतिखेर धेरै कुराहरु चाहिँ खेलिराखेको छ। I need to learn how to manage them. अनि अब त्यो सबै कुराहरु चाहिँ कसरी व्यवस्थित गर्ने अनि जुन चाहिँ कुरा चाहिँ मैले सिक्नु पर्छ। For many years I was ashamed of my emotions. Why am I so emotional? अनि म धेरै समय एउटा त्यस्तो व्यक्ति थिएँ अनि मलाई पनि कुनै कुराले मलाई छिटो प्रभावित हुन्थ्यो र म त्यसले मेरो स्वभावहरुमा धेरै फरकहरु पार्थ्यो। अनि किन म यस्तो भएँ हैन, किन म एकदमै भावना मतलब भावमा धेरै डुब्ने खालको भएँ, चिन्तित हुने भएँ भनेर उहाँले आफूले प्रश्न गर्नुभयो। I got the answer when someone told me, a counselor told me, do you know why? Because God created you this way. Emotions are a gift. अनि पछि म जुन मेरो त्यो व्यक्तिगत चरित्रहरु थियो अनि किन मसँग चाहिँ यस्तो छ सायद कतिजनालाई मन पर्दैन होला भन्ने प्रश्न थियो र उहाँ पछि त्यही विषयमा एक हिसाबले चिन्तित पनि हुनुहुन्थ्यो। तर पछि उहाँ सल्लाहकारसँग परामर्श दिने व्यक्तिहरुसँग समय बिताउँदै गर्दाखेरि चाहिँ पछि उहाँले बताइदिनु भयो र त्यहाँबाट मैले थाहा पाएँ साँच्चै नै परमेश्वरको वरदान पो रहेछ यो, किनकि मलाई आज यसरी नै उहाँलाई महिमा दिनको निम्ति पो बनाइएको रहेछ भन्ने कुरा थाहा पाएँ। Without emotions, you could not be happy, you could not be sad or scared or know when something is dangerous. You can also never feel peace.
अनि यही एउटा जुन चाहिँ इमोसन भन्छ इङ्ग्लिसमा, अनि यसलाई विशेष नेपालीमा भावना, सायद अर्को शब्द छैन, तर यो बिना हामी मान्छे हुन सक्दैनौँ है। यही जुन साँच्चै हामी भित्र छ, यही कारणले गर्दाखेरि हो हामी खुसी हुनुपर्ने परिस्थितिमा खुसी हुन सक्छौँ अनि एकदमै दुखी हुनुपर्ने परिस्थितिमा दुखी हुँदछौँ। Are all emotions bad? अनि अब यो जुन चाहिँ स्वभाव छन्, अनि यो स्वभाव अनुसार हामीले गर्ने कति हरकतहरू चाहिँ के साँच्चै नै सधैँ गलत हुन्छन् त? No, not at all. कहिले पनि हुँदैन। But we need to know how to relate to our emotions. तर अब कुनै हरेक कुराहरू गल्ती नै हुँदैन भनेर फेरि हामीले त्यतिकै छाड्ने होइन, तर हामीले जान्नु नि पर्दछ ताकि त्यो एउटा हाम्रो जुन चाहिँ भावनाका कुराहरू छन्, जुन चाहिँ कुरा चाहिँ हामीले विशेष आज सत्यतासँग चाहिँ कसरी आज मिलाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले जान्नु नि पर्छ। Sometimes we need to know how to control our emotions. अनि अब कतिपय त्यस्ता हामीसँग त्यो भावना, त्यो उथल-पुथलहरू आउन सक्दछन्, तर ती कुराहरूलाई नियन्त्रणमा राख्नको निम्ति हामीले सिक्नु पनि पर्छ। We can read in the Bible about this one, your tongue. अनि बाइबलमा हामीले हेर्यौँ भनेदेखि हामीलाई त्यही कुरा गर्नको निम्ति हाम्रो यो है जिब्रोलाई कन्ट्रोल गर्ने बारेमा भनेको छ। Your body has so many pieces and the tongue is so small. हाम्रो मन, हाम्रो जीवन, शरीरमा धेरै अङ्गहरू छन् है, अनि जो ठुलो सानो, तर ती मध्ये जिब्रोलाई कुरालाई हेर्नु त यो एउटा सानो छ, सानो अङ्ग हो। But this little tongue, it can sting, it can hurt, it can kill. अनि यही सानो जुन चाहिँ अङ्ग जसले चाहिँ है कसैलाई घोज्नु, कसैलाई चिर्नु, कसैलाई मार्न पनि सक्दछ। This tongue can really put someone down and make them so sad and hurt. अनि यही जिब्रो जसले चाहिँ कतिजना जसलाई चाहिँ एकदमै निराशामा बनाउन सक्दछ, जसलाई आज साँच्चै नै एकदमै निराशामा बनाउन सक्दछ। This tongue can also bless and praise and really bless someone. यही जिब्रो जसलाई चाहिँ जसले चाहिँ कतिजना व्यक्तिहरूलाई एकदमै उत्साह अनि आशिष दिन सक्दछ र त्यसरी नै हामीले परमेश्वरलाई पनि प्रशंसा अनि महिमा दिन सक्दछौँ। I would like us to finish and spend the last minutes focusing on what we talked about last week, anger. अनि अब यही सन्दर्भमा म गएको हप्तामा हामीले जुन चाहिँ विषयलाई हेरिराखेका थियौँ त्यही अनुसार त्यही विषयलाई अलिकति छुन चाहन्छु, अनि त्यो चाहिँ थियो हामी सबैजनालाई उठ्ने एउटा रिस। I have been thinking about it this week. What is anger? अनि यही हप्तामा म यही कुरा चाहिँ सोचिराखेको थिएँ, साँच्चै नै यो हामीमा हुने रिस चाहिँ यो के हो? Is anger always bad? के हामी सधैँ रिसाउनु साँच्चै नै गल्ती नै हो त? Is anger always anger? अनि के रिस चाहिँ सधैँ आज रिसै रहनु हो त? A couple of years ago, about 3 years ago, I was very angry for a long time. अनि केही वर्ष अगाडि, सम्भवतः 3 वर्ष अगाडि होला, त्यस्तो एउटा परिस्थिति थियो जुन बेलामा मलाई एकदम रिस मात्रै उठिरहन्थ्यो। For several months. धेरै महिना। I was angry because my leaders had made a decision that impacted my life. अनि म त्यो सधैँ मलाई रिस मात्रै उठ्थ्यो, अनि त्यसको कारण चाहिँ विशेष गरी मेरो जुन अगुवा हुनुहुन्थ्यो, अनि उहाँले एउटा यस्तो खालको निर्णय लिनुभयो, अनि जुन चाहिँ कारणले गर्दाखेरि मलाई जहिले पनि एकदमै तनावमा हुन्थ्यो र म रिसिरहन्थेँ। One day I sat down in my armchair back in our little cottage in Sweden. अनि एक दिन म एउटा मेरै घर स्विडेनमा, अनि एउटा चाहिँ चेयरमा चाहिँ म मजाले जिउ चाहिँ सुताएर चाहिँ बसिरहेको थिएँ। And I told the Lord, I am so angry. अनि त्यतिखेर मैले परमेश्वरसँग मैले भने, परमेश्वर म एकदमै क्रोधित छु। The Lord is so good. He's so good. If I'm angry, He doesn't get angry. He doesn't get scared and run away. He just sits down next to me and said, I want to listen. Tell me about your anger.
अनि आज हाम्रो परमेश्वर चाहिँ बडो अचम्मको परमेश्वर हुनुहुन्छ है। जब म रिसाएको देखेर मलाई मन नपराइकन उहाँ आज साँच्चै नै ए हो तँ रिसाउँछस् भनेर मलाई छोडेर जाने परमेश्वर हुनुहुन्न। तर आज परमेश्वर चाहिँ बडो अचम्मको है। ताकि जब म आफूलाई जब मैले रिसमा पाएँ, तर आज परमेश्वर चाहिँ मसँग झन् नजिक भएर तँ किन रिसेर आएछस्, के कारणले गर्दा रिसेर आएछस् भनिकन सोधिराख्ने परमेश्वर मैले पाएँ। You know, as people, if we see someone angry, sometimes we get afraid and want to run away. हामी के गर्छौँ थाहा छ, सायद कोही व्यक्ति रिसाएको होला, त्यो रिसाएको व्यक्तिसँग नजिक जानु अनि फेरि बोल्नलाई हामीलाई डर लाग्छ अनि कतिचोटि हामी उनीहरूदेखि टाढो भाग्छौँ। We get very uncomfortable. अनि त्यस्तो व्यक्तिहरूसँग बोलचाल गर्न सायद हामीलाई धेरै असहज महसुस हुन्छ। Not God. तर परमेश्वर त्यस्तो हुन्न। So God sat down next to me and then he said, "Tell me about your anger." त्यो समयमा थाहा छ परमेश्वर जसलाई चाहिँ मैले एकदमै नजिकमा मसँग बसिराखेको पाएँ, जसले चाहिँ मलाई भन्दै हुनुहुन्छ तँ किन रिसेर आएछस् हैन, त्यो किन चित्त दुखेको छ मलाई भन् भनेर भनिराखे मैले पाएँ। I said, "I'm angry because now they're closing the organization. I can no longer do my job that I love. I can no longer work with the people that I love." अनि मैले परमेश्वरले त्यसरी नै प्रश्न सोधिराखेको मलाई अनुभूति भएर मैले भन्न थालेँ, साँच्चै नै मलाई एकदमै रिस उठेको छ, किनकि त्यो व्यक्तिहरू जसले चाहिँ त्यो संस्था बन्द गर्यो ताकि मैले चाहिँ अब त्यही संस्थामा रहेर जुन तरिकाले मानिसहरूको सेवा गरिरहेको थिएँ, मानिसहरूलाई सिकाउने गरिरहेको थिएँ, अब मैले त्यो सबै कुराहरू मैले अब गर्न पाइनँ अनि अब यही गर्ने अवसर मलाई चाहिँ त्यहाँबाट वञ्चित भयो अनि यी कुराहरूको कारणले गर्दा चाहिँ म एकदम रिस उठिरहेको छ भनेर भन्दै थिएँ। The Lord, He's very gentle. He looked at me and said, "My child, you are not angry. You are sad. You are grieving that you will no longer be together with the people you love. You're not angry. You are just very sad." अनि त्यही बेलामा जब म परमेश्वरसँग त्यसरी बात मार्दै थिएँ, ताकि परमेश्वर यति असल परमेश्वर, जब उहाँको आवाज मैले सुन्न थालेँ अनि उहाँले चाहिँ मलाई मैले सोधेको दिएको प्रश्नको उत्तरहरू चाहिँ यसरी दिँदै हुनुहुन्थ्यो, ताकि तिमी चाहिँ किन रिसेर आएछौ थाहा छ छोरी, तिमी वास्तवमा रिसाइराखेका छैनौ, तर तिमी चाहिँ बडो चिन्तित छौ, किनकि तिमीले त जुन चाहिँ मान्छेसँग एउटा सम्बन्ध बनाएको थियो, जुन चाहिँ मान्छेसँग सम्बन्ध राख्ने योजना हरेक कुराहरू थियो, तर अब त्यो नहुने भयो, त्यसकारण ती कुराहरूबाट चिन्तित भइराखेकी रहेछु भनेर परमेश्वरले भन्नुभयो। Sometimes our emotions are being disguised. They are hiding behind anger. अनि कतिचोटि हाम्रो भित्र खास कारण जसले किन आज हामी यस्तो छौँ, सम्भवतः त्यो कुराहरू हामीले पत्ता लगाइराखेका पत्ता लगाउन नसकेको हुन सक्छौँ, किनकि हामीसँग भएको त्यो रिसको कारणले गर्दा। It's like the emotions are having a dress-up party. अनि जुन चाहिँ इमोसन, जुन चाहिँ हाम्रो भावनात्मक जुन चाहिँ उथलपुथल छन्, त्यो विभिन्न कारणले त्यस्तो अवस्थामा हुन सक्छ। When you're at the market and suddenly you can't see your child and you lose your mind, and then finally you see him, and instead of saying, "Oh, I love you, I'm so happy to see you," you scream and yell, "Why did you do that? Why did you go so far? Where did you go? Why were you?" अनि यो जुन चाहिँ भावनाका कुराहरू छन्, यसको उदाहरण चाहिँ एउटा यस्तो हो, ताकि हामी बजारमा केही माल सामान किन्नलाई छोराछोरीसँग गयौँ, तर छोराछोरी त्यो हामीले माल सामान किन्नलाई यताउता गर्दाखेरि पछाडि भएको नानी एकैचोटि हरायो है। अनि अब जब हामीले यताउता खोज्यौँ अब कतै भेटेन, अनि तर जब एकछिन पछाडि चाहिँ त्यो नानीलाई हामीले देखा पर्यौँ भनेदेखि हामीले चाहिँ तँलाई त मैले कति खोजिरहेको थिएँ, म त तँ हरायो भनेर चिन्तित पो थिएँ भनेर माया गर्नुको अलावा तैँले तेरो बुद्धि छैन, तँ किन यता गइस् भनेर चाहिँ आज साँच्चै नै हामीले कतिचोटि हामी आफूलाई त्यसरी प्रश्न गर्छौँ। Sometimes you wives, in the evening when you want your husband to come home, he's not coming home. He's on the motorbike somewhere. He's out and about. He's busy. And you get so scared. I get so scared. I think, what if he has a motorbike accident? The traffic is very, very bad. I've been to Kathmandu many times.
I know Kathmandu also has bad traffic. And inside of me, I get very, very, very scared. What if he dies? But he comes back home, he opens the gate, and I am so happy to see him. But instead he's saying, oh, how wonderful to see you, welcome home. I go like, why are you so late? Why didn't you come back home? Why didn't you tell me? Why are you coming now? अनि विशेष गरी हामी कतिचोटि श्रीमतीहरू यस्ता हुन्छौँ सम्भवतः घरमा बसेर श्रीमानको याद गर्दा आज दिनभरि श्रीमान कहाँ गयो के गर्दै होला भनेर याद गर्दाखेरि चाहिँ सायद काठमाडौँको ट्राफिक मलाई याद छ त कि त्यहाँनिर धेरै जाम लाग्छन् सम्भवतः बाइकमा हिँड्दै गर्दाखेरि कतिचोटि कतिवटा ठाउँमा त्यतिकै समय बितेर ढिलो भएको हुन सक्दछ अनि सायद अनि त्यस्तो परिस्थितिमा घरमै बसेर मैले श्रीमानको विषयमा सोद्धाखेरि चाहिँ सायद कतै लडेर एक्सिडेन्ट होला कि या कतै के पो होला कि अनि यस्तै सोच्दै सोच्दै सायद घरमा बसिराखेको हुन्छौँ र त्यही माथि अझै ढिलो जब श्रीमान आइपुगेर ठक्क ढोका खोल्दा बेलामा सायद हामी श्रीमतीले के गर्दो होला है आज साँच्चै नै तिमी त घर आइपुग्यो तपाईँ त घर आउनु भयो भनेर एकदमै खुसी हुनुको होला वा सायद त्यतिखेर चाहिँ कोही बेला हामी भन्नु होला ए तपाईँ आज पनि ढिलो आउनु के भयो किन यस्तो भएको होइन के कारणले गर्दा अलिकति घरमा वास्ता छैन घरमा काम छैन नानीले मलाई यहाँ यस्तो गर्यो होइन भनेर सायद भन्ने श्रीमतीले पनि होला I am so happy but my tongue is screaming. तर वास्तवमा म भित्र श्रीमान अब एकदमै सकुशल आइपुग्यो सायद म एकदमै ढुक्क भएको होला तर मेरो जिब्रो चाहिँ यसरी प्रस्तुत भइराखेको छ अनुहार पनि त्यस्तै छ सायद म चिल्लाइराखेको होला Why do we do that? अनि अब त्यस्तो गर्नेहरू हामी आफैले आफूलाई सोध्नु किन आज मबाट यस्तो कुराहरू आउँछ किन Am I the only one? अनि के म मात्रै त्यस्तो छु कि I'm sure I'm not the only one. अनि मलाई थाहा छ है तपाईँ या म मात्रै त्यस्तो होइन ताकि प्रायः कतिजना हामीसँग स्वभावैले यस्ता स्वभावहरू छन् Because sometimes when we are worried, we are sad, we react with anger. Anger is just our reaction. तपाईहरुलाई यो कुरा उहाँले बुझाउन खोज्दै हुनुहुन्छ ताकि हामी कतिचोटि कति यसरी नै हामीले हाम्रो दिमागमा यस्तै कुराहरू सोच्छौं जुन चाहिँ कुराले चाहिँ हामीलाई चिन्तित बनाउन थाल्दछ अनि त्यही चिन्ताको बेलामा हामीले कसैलाई एकदमै मानिसहरूलाई याद गर्दा होला अनि तर त्यही हामी भित्र भएको विशेष चिन्ताले त्यसले चाहिँ हामीलाई एउटा रिसमा परिवर्तन गरिराखेको हुन्छ अनि जब हामीलाई त्यस्तो परिस्थिति आउँछ जुन बेलामा हामीलाई होला माया नै होला हामीलाई एकदमै आदर तर त्यही कुरा चाहिँ जब हामीले व्यक्त गर्दाखेरि चाहिँ रिसमा आज गरिराखेको हुन्छ Our real feeling inside of us is something else. It could be worry, it could be sadness, it just could be very confusing. अनि अब हामीले हाम्रो भित्र चाहिँ सायद हामीले विभिन्न कुराहरू सोच्छौं त्यही सोचेको कुराहरूको कारणले गर्दाखेरि कोही बेला हामी एकदमै चिन्तित दुखित अनि कोही बेला चाहिँ हैन के हो मैले बुझ्नै सकिन भनेकन आज हामी भइराखेको एउटा परिस्थिति हुन सक्छ When I am really scared, sometimes I look angry, I act angry. अनि जब म आफैले आफूलाई विचार गर्दाखेरि चाहिँ म जब कुनै पनि कुराहरुबाट म एकदमै डराइराखेको हुन्छु अनि त्यही डर चाहिँ अब बाहिर देखिँदाखेरि चाहिँ एउटा रिसमा चाहिँ क्रोधमा चाहिँ त्यो प्रकट हुन्छ When you're during lockdown and you fight so angry, maybe it is because in your head you are worrying, when will we get out again? When can I go to work? When can I drive my taxi? What about schooling for my children? I'm not a teacher. Maybe you're worried, but you sound angry. सम्भवतः अहिले घरमा तपाईहरु हुनुहुन्छ अनि घरमा बसिराखेको बेलामा सायद सम्भवतः परिवारमा झगडा पनि भयो होला र झगडा चाहिँ जुन रिसको कारणले गर्दाखेरि एकअर्कालाई सहन नसकेर भयो तर किन त्यस्तो भयो भन्दाखेरि तपाईहरुले यो समय विचार गर्नुहोस् ताकि तपाई सायद धेरै कतिवटा कुराहरू सोचेर अनि सुतेर सोचिराख्नु भयो होला अनि तिनै कुराहरुबाट तपाई एकदमै चिन्तित अनि दुखित अनि अब
ल्या अब के बोला भनेर तपाईँ इमोसनली त्यस्तो स्टेजमा पुगिसक्नु भएको होला, सायद त्यही कुरालाई म्यानेज गर्न नसकेर अनि जब त्यस्तो परिस्थिति आयो जुन बेलामा चाहिँ तपाईँको रिस प्रकट भयो अनि त्यो रिस चाहिँ आज पोखाएर त्यस्तो भएको हुन सक्छ। In 1 Corinthians 13 verse 5, that second half of the verse, we can read, love is not easily angered. अनि अब हामीले पहिलो कोरिन्थी 13 अध्याय 5 को दोस्रो खण्डलाई हामीले हेर्यौं भनेदेखि यहाँनिर यसरी लेखिएको छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। Because love is not easily angered. अनि यहाँनिर परमेश्वरले झर्को मतलब प्रेमले झर्को मान्दैन भनेर यहाँ भनेको छ। I know that I've talked far too long, but I want to talk a little bit more. अनि मैले सायद धेरै नै समय लिएँ होला, तर विशेष गरी म यही कुरालाई बताउनको निम्ति म सानो केही कुरा भन्न चाहन्छु। I'm sure in your house you have a gas tank or a water tank. मलाई थाहा छ है तपाईहरुको घरमा सम्भवतः पानीको ट्याङ्की होला या ग्यासको जुन चाहिँ ट्याङ्की पनि। Today I want to talk about your love tank. अनि म your stress tank. अनि म तपाईलाई आज यही बताउन चाहन्छु ताकि त्यही लभ के भन्छ पानीको एउटा ट्याङ्की जस्तै त्यो ग्यासको ट्याङ्की जस्तै आज म चाहिँ एउटा प्रेमको ट्याङ्कीको कुरा गर्न चाहन्छु। Inside of us we have two tanks. तपाईले विचार गर्नुहोस् जुन हामी छौं हामी भित्र त्यहाँनिर चाहिँ दुईटा ट्याङ्कीहरू छन्। We have a love tank. एउटा ट्याङ्की चाहिँ एकदमै प्रेमको ट्याङ्की and we have a stress tank. अनि अर्को चाहिँ एकदमै दबाव है रिस अनि हरेक कुराहरुको आज चाहिँ ट्याङ्की। Let's focus on your love tank. अनि अब तपाई अनि हामीले हाम्रो बानी चाहिँ अब केलाई बढी दिने भन्दाखेरि चाहिँ आज जुन चाहिँ प्रेमको ट्याङ्की छ नि त्यसलाई चाहिँ हामीले आज ध्यान दिने हो। Again, a little bit of homework for you. अनि what do you need in your love tank to do well? अनि अब तपाईहरुलाई अर्को एउटा गृह कार्य पनि अनि अब त्यही जुन चाहिँ प्रेमको ट्याङ्की भरिनको निम्ति तपाईलाई चाहिँ आज के कुराको आवश्यकता पर्दछ? I will help you a little bit, okay? You need to belong to something. अनि त्यसको निम्ति म तपाईलाई केही आज सहायता गर्ने छु। सायद हाम्रो त्यो लभ ट्याङ्क चाहिँ आज भरिनको निम्ति हामीले के को आवश्यकता पर्दछ भन्दाखेरि चाहिँ हामी साँच्चै नै कसैको एउटा समूहमा हामी आफूलाई पाउनु पर्दछ जहाँ हामीलाई सुरक्षित महसुस हुँदछ। So we have the tank here. अनि हामीसँग जुन यो ट्याङ्क चाहिँ यहाँ छ and we fill in, yes, I'm belonging. अनि जब हामीलाई सायद महसुस होला साँच्चै नै ओ म चाहिँ आशाको घरको हुँ अनि आशाको घरमा आज यस्ता मानिसहरू छन् जसको कारणले गर्दाखेरि मलाई भोलि गएर केही आपद विपद आइपर्दैन भन्ने जस्तै तरिकाले जब सोच्न थाल्छौँ अनि त्यसरी नै हाम्रो यो ट्याङ्की चाहिँ आज प्रेमको ट्याङ्की चाहिँ भरिन थाल्छ। You need love. You need to feel love from your family, from friends, from people. अनि जब हामीले साँच्चै नै मेरो परिवारबाटै माया आदर अनि इज्जत लगायत हाम्रो साथीभाइहरूबाट हाम्रो मण्डलीका मानिसहरूबाट जब हामीलाई प्रेम जब हामीले सबैबाट आदर अनि इज्जत हामी पाइराखेको हुन्छौँ त्यसकारण यो हाम्रो प्रेमको ट्याङ्की चाहिँ त्यसरी भरिँदै जान्छ। You need encouragement. You are good. You can do it. अनि हामीलाई चाहिँ एकदमै उत्साह पनि चाहिन्छ। साँच्चै है तपाईले एकदम राम्रो गरिराख्नु भएको छ हैन त यसरी नै गर्दै जानुस् भन्ने चाहिँ आज हामीले मण्डलीमा त्यस्ता मानिसहरू पायौँ परिवारमा त्यस्ता मानिसहरू पायौँ भनेदेखि त्यसले चाहिँ हाम्रो ट्याङ्कहरू आज भर्न सहायता गरिरहेको छ। You need something fun. अनि कतिचोटि हामी कतिजना साथीहरूसँग रमाइलो पनि गर्नुपर्दछ। You need something meaningful to do. Something that is meaningful for you, something that brings a passion in you. अनि तपाईले अब यही प्रक्रियामा आज त्यस्तो काम पनि त्यस्तो कुराहरू पनि गर्नुपर्दछ जुन चाहिँ तपाईलाई एकदमै आनन्द दिने कुराहरू हो जुन चाहिँ तपाई गरेको मन पराउन चाहनुहुन्छ र जुन चाहिँ कुरा गर्दा तपाईलाई चाहिँ एकदमै जोश अनि जागर आउँदछ अनि ती कुराहरू गर्नुपर्छ।
You can fill in your own things, what you need in your tank. अनि यसरी नै तपाईहरुले है के गर्दा जुन चाहिँ कुराले तपाईलाई आनन्द दिन्छ अनि तिनै कुराहरु गर्दै गएर तपाईले आफ्नो प्रेमको त्यो ट्याङ्कलाई चाहिँ भर्दै जान सक्नुहुन्छ. Like I know that I need rest. अनि मलाई थाहा छ हामी सबैजनालाई थाहा छ हामीलाई चाहिँ एकदमै आराम चाहिन्छ. I also know that I need to be alone sometimes. अनि कतिपय अवस्थामा हामीलाई एक्लै रहनुपर्ने आवश्यकता पनि पर्दछ. I need to see beautiful things, flowers. कतिचोटि आज हामीलाई चाहिँ एकदमै सुन्दर हामीलाई एकदमै भित्रैबाट आनन्द दिने ती फूल रङ्गी चङ्गीहरू देख्न आज साँच्चै नै देख्नु पर्दछ. I know that I need physical contact. अनि अब कतिजनालाई सायद हैन कसैले चाहिँ यसरी गरेको कसैले आज छुएको आज साँच्चै नै मन पर्दछ. I said I know that I need to be alone, but in my love tank I also need to be with friends. I love people. अनि मैले अघि भन्दै थिएँ ताकि कतिचोटि हामीलाई एक्लै हुन पनि मन पर्छ तर विशेष गरी हाम्रो त्यो प्रेमको ट्याङ्की आज भरिनको निम्ति चाहिँ कतिचोटि हामी मानिसहरूको माझमा आज हामी हुनु पनि पर्दछ. Okay, that's my love tank. अनि त्यही चाहिँ हो other tank. हाम्रो जुन चाहिँ प्रेमको ट्याङ्की भर्ने कुराहरू. तर अब हामी त्यसको अपोजिट अर्को एउटा ट्याङ्की हामीसँग छ अनि त्यो विषयमा म हेरिहेरौँ त. What about your stress tank? What's in there? अनि तपाईको त्यो एकदमै के भन्छ मानसिक दबावको जुन चाहिँ ट्याङ्क छ अनि त्यहाँनेरि के छ यसो विचार गर्नुस् त. Maybe you don't know. कति सायद यस्तो होला कोही बेला हामी सोच्ने गर्छौँ साँच्चै नै है म त यस्तो छु मलाई मानिसले साँच्चै प्रेम गर्छन् मलाई वास्ता गर्छन् त. Maybe I have a broken relationship with someone. सम्म त त्यो फलनासँग चाहिँ मेरो सायद उसँग मेरो अलिकति सम्बन्धको समस्या परिरहेको छ सायद त्यसो भएर ऊ रिसाइरहेको होला या त्यसले चाहिँ मलाई एकदमै चित्त दुखायो भनेर हामी सोचिरहेको हुन सक्छौँ. Maybe I'm really worried. अनि यी सबै कुराहरू सोच्दै सायद हामी एकदमै चिन्तित भएको हुन सक्दछौँ. Coronavirus is really bad back home in our hometown in Sweden. I worry about mom and dad. They're very old. What if they get coronavirus? अनि यो कोरोना भाइरस जुन चाहिँ उहाँ आफैले आफ्नो उदाहरण दिँदै हुनुहुन्थ्यो जुन स्विडेनमा पनि यो फैलिँदैछ अनि कतिचोटि उहाँलाई पनि त्यस्तै चिन्ता हुन्छ. बुवामा हुनुहुन्छ जो वृद्ध हुनुहुन्छ यदि उहाँहरूलाई त्यो कोरोना लाग्यो भने उहाँहरूको हालत के होला. Every time I think about it, my stress tank can go up. अनि जब यो एकदमै हामीलाई चिन्तामा पार्ने कुराहरू जुन चाहिँ कुराहरू हामी सोच्छौँ अनि सोच्छौँ अनि त्यही हाम्रो ट्याङ्की चाहिँ त्यो स्ट्रेसको ट्याङ्कीहरू चाहिँ त्यसरी नै भरिँदै जान्छ. Maybe you feel really afraid. अनि त्यही समयमा सबै कुराहरू सोचेर अनि त्यो एकदमै बढी भएकोले हामी डराउन पनि थालेको हुन सक्छौँ. So today I want to leave you with a question. अनि म आज यस्तै अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ म तपाईँलाई एउटा प्रश्न दिएर म छाड्न चाहन्छु. How full is your love tank? अनि अब तपाईँले यही दुईटा ट्याङ्क मध्ये कम्पेयर गर्नुहोस् अनि अब तपाईँको प्रेमको त्यो ट्याङ्की चाहिँ कति बिघ्न आज भरिएको छ. What do you need to do to get the water out of your stress tank and fill up your love tank? अनि अब तपाईहरूले यही आज सोच्नुहोस् ताकि अब मैले चाहिँ के गर्ने त जसको कारणले गर्दाखेरि मेरो स्ट्रेस जति पनि छन् जुन चाहिँ अब भरिसक्यो तर अब त्यसको त्यो ट्याङ्कीको पानी चाहिँ सबै बगाएर के कारणले म कसरी चाहिँ म फाल्न सक्छु ताकि अब मेरो प्रेमको जुन चाहिँ ट्याङ्की छ अनि त्यो ट्याङ्की चाहिँ अब मैले के गरेर त्यसमा धेरै कुराहरू भर्न सक्छु त. Don't lose heart, trust in God. यो समयमा तपाईँ निराश नहुनुहोस् हताश नहुनुहोस् तर परमेश्वर जोसँग आज भर पर्ने उहाँको नजिक हुने कुरामा चाहिँ आज जारी राख्नुहोस्. I want to end by reading Psalm 43 from the Bible. म भजन सङ्ग्रह 43 पढिकन म अन्त्य गर्न चाहन्छु. I will read in English first. अनि म तपाईहरुको निम्ति इङ्ग्लिशमा पहिला पढिदिने छु. Oh God, take up my cause. Defend me against these ungodly people.
Rescue me from those unjust liars. For you मेरो are परमेश्वर God, my only safe haven. Why have you tossed me aside? Why must I wander around in darkness, oppressed by my enemies? Send out your light and your truth. Let them guide me. Let them lead me to your holy mountain, to the place where you live. There I will go to the altar of God, to God, the source of all joy. I will praise you with my heart. Oh God, my God. Why am I so discouraged? Why am I so sad? I will put my hope in God. I will praise him again, my Savior and my God. हे मेरो परमेश्वर मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस् मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस् तपाईँ मेरो परमेश्वर हुनुहुन्छ मेरो किल्ला मलाई किन तपाईले त्याग्नु भएको छ मलाई किन शत्रुहरूको अत्याचारमा परि विलाप गर्दै हिँड्नुपर्छ तपाईको ज्योति र तपाईको सत्यता पठाइदिनुहोस् तिनीले नै मलाई डोर्याउन् तिनले नै मलाई तपाईको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ तब म परमेश्वरको वेदीमा जानेछु मेरो परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ म बीडा बजाउँदै तपाईको स्तुति गर्नेछु हे परमेश्वर हे मेरो प्राण तँ किन उदास हुन्छस् हे मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस् तेरो आशा परमेश्वरमा राख किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ आमेन Trust in God, be kind, and be compassionate, and wash your hands. अनि परमेश्वरमा आज आशा राख परमेश्वरमा आज भरोसा गर र उहाँको आज साँच्चै नै उहाँमा चाहिँ भर पर Wash your heart and remember that God is good and He loves you. अनि अब हामीले हाम्रो हृदयहरूलाई आज धोऊ हामी पखालौँ र आज साँच्चै नै परमेश्वर जसले चाहिँ हामीलाई एकदमै प्रेम गर्नुहुन्छ Amen. आमेन